हेलो एभ्रिवान साथीहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ मैले फेसबुक प्रोफाइलमा कलेक्सन फोटो कसरी राख्ने भन्ने बारेमा छोटो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिम समय र साथ दिनु होला र यदि चाहिँ तपाई यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो मन पर्छ भने लाइक गर्न नबिर्सनु होला। यदि चाहिँ तपाई फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा गएर RamborBro भनेर सर्च गर्नु होला। त्यहाँनिर मेरो आईडी सो हुनेछ र पेजलाई लाइक गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो फेसबुक प्रोफाइलमा आफ्नो फोटोलाई कलेक्सन मिलाएर राख्नको लागि तपाई सबैभन्दा पहिला आफ्नो फेसबुक प्रोफाइलमा क्लिक गर्नु होला। फेसबुक प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईले हेरेर तलपट्टि देख्न सक्नुहुन्छ एडिट पब्लिक डिटेल्स भनेको छ। यसमा चाहिँ तपाईले टच गर्नु होला। यसमा टच गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर यसलाई स्क्रोल गर्दै जानु होला हैन। र त्यसपछि चाहिँ यहाँनिर तलपट्टि ट्राई इट भनेको हुन्छ। यहाँनिर यो ट्राई इटमा क्लिक गर्नु होला। ट्राई इटमा क्लिक गरिसकेपछि फेरि अब तपाईले यहाँनिर एउटा फोटो पोस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब कुन फोटो राख्ने हो तपाईले त्यो फोटो चाहिँ तपाईले चुज गर्नु। जस्तो मैले यो फोटो चुज गरे। चुज गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नेक्स्ट भनेको छ। यो नेक्स्टमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि अब तपाई यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि टाइटल भनेको छ। यो टाइटलमा चाहिँ तपाईले के नाम राख्ने हो त्यो तपाईले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर यो कलेक्सन फोटोको नाम जस्तो यसमा मैले अब फ्यामिली फोटो भनेर राखिदिन्छु। फ्यामिली फोटो नाम राखिदिन्छु। फ्यामिली फोटो भनेर नाम राखे हैन। नाम राखिसकेपछि अब तपाईले यसलाई यहाँनिर तलपट्टि सेभ भनेको हुन्छ। यो सेभमा क्लिक गर्न सक्नुहुन्छ र यदि चाहिँ तपाईले फेरि यही फोल्डरमा आएर आफ्ना अन्य फोटोहरु राख्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँनिर एड मोर भनेको छ। यहाँनिर चाहिँ यो एड मोरमा क्लिक गरेर यसमा तपाईले अन्य फोटोहरु पनि यहाँनिर राख्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ सेभमा क्लिक गरे। सेभमा क्लिक गरिसकेपछि यो अपलोड हुन्छ हैन। र अपलोड भइसकेपछि जो तपाईहरुको फ्रेन्ड हुन्छ उहाँ फ्रेन्डहरुले तपाईको प्रोफाइलमा क्लिक गरेर कलेक्सन फोटोहरु हेर्न सक्नुहुन्छ। अब तपाई देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ फ्यामिली फोटो भनेर एउटा यो फिचरको तलपट्टि कलेक्सन फोटो कलेक्सन चाहिँ भएको छ हैन। र फेरि अन्य नयाँ कलेक्सन गर्नको लागि चाहिँ तपाईले यहाँ न्यू भनेको छ। यो न्यूमा क्लिक गर्नु भएन। अब यहाँनिर फेरि म पहिले जसरी देखाएको थिएँ त्यसै गरी तपाईले अन्य फोटोहरुलाई पनि मिलाएर राख्न सक्नुहुन्छ हैन। र तपाईले फेरि यही फ्यामिली फोटोमा अन्य फोटोहरु एड गर्नको लागि फेरि यसमा तपाईले क्लिक गर्नु होला र त्यसपछि एडिट फिचर भनेको छ। यी कलेक्सन भनेको छ। यसमा तपाईले क्लिक गरेर फेरि अघि भने जस्तै गरेर तपाईले यहाँनिर एड मोरमा क्लिक गरेर अन्य फोटोहरु राख्न सक्नुहुन्छ। र यदि चाहिँ तपाईले यिनी राखेका फोटोहरुलाई डिलिट गर्न चाहनुहुन्छ भने पनि यहाँनिर यो डिलिट फिचर कलेक्सन भनेको छ। यसमा गएर यसलाई डिलिट गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यो एउटा मात्रै फोटो डिलिट गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाई यहाँनिर यसमा जानु होला हैन। यहाँ गइसकेपछि यहाँ यो जुन फोटो रहेको छ यो फोटोमा यसलाई चाहिँ यो यहाँ जुन टच लगाएको हुन्छ यो यसमा चाहिँ तपाईले एकचोटी चाहिँ टच लगाउनु भयो भने यो राइट लगाउँछ हैन। र अर्कोचोटी लगाउनु भयो भने यहाँनिर यो अटोमेटिक हट्ने छ। र त्यसपछि अन्य फोटोहरु राखेर बढाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईलाई राम्रो लाग्यो भने यस्तै भिडियोहरु हेर्नको लागि RamborBro युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। आजलाई यति नै। हवस् त, धन्यवाद।